बन्साई भनेको चाहिँ जस्तै हामीले ठुलो रुखको आकारलाई सानोमा उतारेर चाहिँ अगाडि राखेर हेर्नु रमाइलो देख्नुको लागि चाहिँ त्यसलाई चाहिँ बन्साई भनिन्छ। नमस्ते। यहाँको जानकारी दिनुस् न बन्साई गार्डनको बारेमा। बन्साई गार्डनको बारेमा चाहिँ हामीले के भनौँ भने प्लान्टहरू रोप्ने र सेलमा पनि हो हैन, र सेरामिक पटहरू र स्ट्यान्डहरू फुलको र फुलको र्यागहरू र साथसाथै हामीले यो माछा एक्वेरियमहरू पनि यहाँ सेल गर्ने गरेका छौँ। बन्साई भनेको के हो खासमा चाहिँ? बन्साई भनेको चाहिँ जस्तै हामीले ठुलो रुखको आकारलाई सानोमा उतारेर चाहिँ अगाडि राखेर हेर्नु रमाइलो देख्नुको लागि चाहिँ त्यसलाई चाहिँ बन्साई भनिन्छ। यहाँ तपाईँले सञ्चालन गर्नुभएको बन्साई गार्डन कति वर्ष भयो तपाईँले सञ्चालन गर्नुभएको? यो चाहिँ गार्डन चाहिँ हामीले लकडाउनदेखि सुरु गरेको हो। जुन यो सामग्रीहरू पछाडि यो गमलाहरूदेखि लिएर पहाडहरू सबै बनाउनु भएको छ, यो पहाडहरू सबै यहीँ बनाउनु भएको तपाईँले? यो हामी सबै यहीँ तयार गर्छौँ। यो गमलाहरू छन्, यो माछाहरूको आकार यो गमलाहरू चाहिँ हामीले बाहिरबाट ल्याउँछौँ र आधीसरी गमलाहरू चाहिँ हामीले पनि यहीँ तयार पार्छौँ। हामीले अब स्ट्यान्डहरू हामी यहीँ तयार पार्छौँ, फुल राख्ने र्यागहरू पनि यहीँ तयार पार्छौँ, यो एक्वेरियमहरू पनि हामी यहीँ बनाउँछौँ होइन। आधीसरी हामी यहीँ बनाउँछौँ, आधीसरी मात्रै बाहिरदेखि आउँछ। तपाईँको आफ्नो एकचोटि फेरि नाम सहित यहाँको लोकेसन तपाईँले दिनुहोस् न है। नमस्कार, मेरो नाम चाहिँ मदन राई, झिलझिले झापा हो। यहाँको लोकेसन दिनुहोस् न। यहाँ चाहिँ बन्साई गार्डन भन्छ है। बन्साई गार्डन ठ्याक्कै लोकेसन भन्नुपर्दा बस स्ट्यान्ड पुलिस चौकीदेखि तल्लोपट्टि, पुलिस थानाबाट तल्लोपट्टि 50 मिटर लगभग 50 त्यस्तै भनौँ न, 40-50 मिटर तल रोड तल्लोपट्टि। के भन्न चाहन्छ तपाईँ यो बन्साई गार्डनको बारेमा? यतिखेर तपाईँलाई इन्टरनेटको माध्यमबाट देश तथा विदेशबाट हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्न चाहन्छु भने उहाँले हेर्नुभएको साथीहरू, भाइ बहिनी सम्पूर्ण साथीहरू चाहिँ यहाँ आएर एकचोटि भिजिट गरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ म आशा गर्न चाहन्छु।